नमस्कार बिहानी संवादको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ म रचना रायमाझी बिहानी संवादमा हामी प्रत्येक दिन विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्छौं अहिले हामी विशेष गरेर बागमती सफाई महाअभियान अन्तर्गत नै रहेर कार्यक्रम सञ्चालन गरिरहेका छौं र आज पनि हामीसँग बागमती सफाई महाअभियान त्यसै गरी अध्यक्ष पनि हुनुहुन्छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष समेत रहनुभएका नारायण प्रसाद रेग्मीसँगको कुराकानी प्रस्तुत गर्दैछौ आउनुहोस् उहाँलाई स्वागत गरौं स्वागत छ यहाँलाई अब सबैभन्दा पहिला त यहाँलाई बधाई शुभकामना नै दिनु पर्ला होइन अब यो बागमती सफाई महाअभियान 100 हप्तामा प्रवेश गर्दैछ एउटा सफलता प्राप्त गरेको छ शुभकामना छ यहाँलाई धन्यवाद तपाईँहरू सबैको प्रयासले भएको यो चाहिँ अभियान हो यो अहिले हामीले चाहिँ 100 हप्ता मनाउँदैछौँ त्यसरी सफल भइरहेको अवस्था पनि छ अब 28 गते भोलि विशेष कार्यक्रमको आयोजना हुँदैछ कसरी तयारी गर्नु भएको छ के हुँदैछ वास्तवमा यो अभियान चाहिँ सुरु भएको 2070 साल जेठ 5 गतेबाट सुरु भएको अभियान हो यसले 2071 साल चैत 28 गते 100 हप्ता पुरा गर्दैछ यो 100 हप्ताको अभियानलाई हामीले जनता माझ चाहिँ एउटा चेतना आयोजित गराउने एउटा सन्देश दिने किसिमले एउटा मानव साङ्गो मुख्य उद्देश्य भनेको हामीले सौन्दर्यजलदेखि गोकर्णसम्मको क्षेत्रमा एउटा मानव साङ्गलो निर्माण गर्ने जसले गर्दा हामी बागमती सफाई गर्छौँ बागमती फोहोर हुन दिनु बागमतीलाई प्रदूषित हुन दिनु भन्ने एउटा जनतालाई सन्देश दिने किसिमको एउटा ठुलो अभियान सञ्चालन गर्न हामी गइरहेका छौँ र यो अभियानलाई सफल पार्नको लागि विभिन्न 14 सेक्टरहरू विभाजन गरेको छ ती 14 सेक्टरमा विभिन्न क्षेत्रका प्रतिनिधित्वहरू कतिपय ठाउँमा नेपाल सरकारका सचिवहरू उहाँहरूको नेतृत्वमा त्यो चाहिँ सेक्टरमा कार्यक्रम सञ्चालन हुन्छ र त्यसपछि हामीले बागमतीको दुवै किनारामा करिब 28 किलोमिटर लामो बागमती छ त्यसको दुवै किनारा गर्दा करिब 56 किलोमिटर जति हुन्छ यति लामो यो चाहिँ बागमतीको क्षेत्रमा हामीले करिब करिब 60,000 जनताहरूको सहभागिता गराएर हामी बागमती सफाई गर्न प्रतिबद्ध छौँ हाम्रो चाहिँ बागमती हाम्रो सभ्यता हो बागमती नदी प्रदूषित हुँदा हाम्रो सभ्यता नै प्रदूषित भएको छ भन्ने आभास जनतालाई दिन र सफाई हामी गर्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नको लागि हामीले तयारी गरेका छौँ अब यो मानव साङ्गलोले घेर्नका लागि कति जति जनशक्ति आवश्यक होला अहिले हामीले अनुमान गरेको 28 भनेको दुईतिर गर्दा करिब करिब 56 किलोमिटर हो एकजना नदीको दुवै किनारा नदीको चाहिँ पूर्व पश्चिम दुवैतिर नदीको किनारामा अनि 56 किलोमिटरमा हामीले करिब चाहिँ अनुमान गर्दा एक व्यक्तिले एकदेखि 1.25 मिटरसम्म ओर्न सक्ने भएको हुनाले करिब करिब हामीलाई 60,000 जनताको सहभागिता आवश्यक पर्ने हुन्छ जसले गर्दा हामी मानव साङ्गलो बनाउन सक्छौँ अब यो बागमती फोहोर गर्ने जो राजधानीवासीहरू छन् तिनीहरू सफाईमा जालन् त्यो अभियानमा सहभागी बन्लान् निश्चित रूपमा उहाँहरू सहभागी हुनुहुन्छ किनभने हामीले यो 100 हप्ता पुग्दासम्म उहाँहरूको जुन सहभागिता छ त्यसबाट हामी ज्यादै चाहिँ खुसी भएका छौँ अब अहिले चाहिँ काठमाडौँमा बस्ने बासिन्दाहरूले यो नदी हाम्रो सभ्यता हो यसलाई फोहोर गरेको पनि हामीले नै हो भन्ने उहाँहरूमा अनुभूति भइसकेको छ अब यसलाई सफा गर्नुपर्ने हाम्रो दायित्व भन्ने पनि उहाँहरूलाई अनुभूति भएको छ त्यसले गर्दा हामीले अनुमान गरेको हुँदैनको सहभागिता हुन्छ हामीले हाम्रो कार्यक्रम सफल पार्न सक्छौँ अब अन्य देशहरूको तुलना गर्ने हो भने उनीहरूले चाहिँ नदी नभएको ठाउँमा पनि कृत्रिम नदीहरू बनाएर तालहरू बनाएर एउटा पर्यटकीय क्षेत्रहरू विकसित गरिरहेका हुन्छन् तर हाम्रो चाहिँ अब काठमाडौँ राजधानी देशको राजधानीमा पनि यसरी बागमती नदी फोहोर हुनलाई दुर्गन्धित हुनलाई कसरी लिन सकिन्छ अब यसमा त अब मान्छेमा चेतनाको कमी नै भन्नुपर्ने हुन्छ विगतमा हामीले अब 30 वर्ष अगाडि मात्र हेर्ने हो भने पनि बागमती सफा थियो पानी सफा बग्थ्यो हामी आफैले पनि त्यहाँ नुहाइ धुवाइ गर्न सक्ने अवस्था थियो त्यसपछि गएर विभिन्न किसिमको बस्ती विकास भएर गयो मान्छेहरूमा चेतनाको कमी पनि अलिकति भयो जति बढी बस्ती विकास भयो त्यति चाहिँ फोहोर बढी उत्पादन पनि हुन्छ त्यो फोहोरलाई भने मान्छेहरूले एउटा साझा ठाउँ कहाँ त भन्दा नदी किनारामा लगेर फाल्न थाले त्यसपछि गएर नदीको संरक्षण हुन सकेन अनि फोहोर चाहिँ बढ्दै गयो अब अलि चेतना यसरी बढेको छ कि हामीले फोहोर फाल्न हुँदैन नदी भनेको सबैको साझा सम्पत्ति हो
एउटा मानवीय सभ्यता हो अझ बागमती नदी भनेको त एउटा धार्मिक र सांस्कृतिक आस्था भएको नदी पनि हो त्यसले गर्दा यसलाई हामीले प्रदूषण रहित बनाउनु पर्छ फोहोर रहित बनाउनु पर्छ भन्ने चाहिँ मान्छेहरूमा जनचेतना वृद्धि भएको छ त्यो आधारले हामीले मान्छेहरूको सहभागिता पनि हुन्छ अनि हामीले हाम्रो सन्देश चाहिँ प्रत्येक चाहिँ व्यक्ति व्यक्तिमा पनि पुर्याउन सक्छौँ भन्ने हामीले आश पनि गरेका छौँ अब राजधानीमा बिस्तारै बिस्तारै अब देशका विभिन्न क्षेत्रहरूबाट मानिसहरू आउने बसोबास गर्ने क्रम बढ्दो छ होइन अब सरकारले चाहिँ यो फोहोर व्यवस्थापनमा अलिकति दीर्घकालीन नीतिहरू पनि ल्याइदिनुपर्छ कि जस्तो अनुभूति हुन थालेको छ नि त विकल्प छैन उनीहरूले फोहोर कहाँ लगेर फाल्ने एक मात्र विकल्प नदी हुन्छ लग्नै फालिदिने अब अहिले हामी सफा गरिरहेका छौँ पछि अब दीर्घकालीन नीति भएन भने त फेरि पनि त्यही कार्य त दोहोरिन्छ नि त हजुर यो सफा फोहोरलाई व्यवस्थापन गर्ने नीति नभएको त होइन हाम्रो यहाँ पनि नीति छ त्यसको व्यवस्थापन गर्ने सम्बन्धित नगरपालिकाहरूले गर्छ काठमाडौँबाट जस्तो यस्तो छ हाम्रो राजधानीको फोहोर चाहिँ नुवाकोटको ओखलकोमा लगेर व्यवस्थापन गरिन्छ तर त्यहाँ पनि विभिन्न कारणले आन्दोलन भइरहेको अवस्था छ दस दिन पन्ध्र दिन एक महिनासम्म फोहोर नउठ्ने अवस्था छ अब त्यति बेला त्यो एक महिनाको फोहोर त कहाँ फाल्ने नदीमै त लगेर फाल्ने त्यो आन्दोलन त विभिन्न किसिमले हुनसक्छ कहिलेकाहीँ चाहिँ मान्छेहरूमा चाहिँ सानोतिनो सानो विवादले पनि त्यसलाई ठुलो रूप दिन्छ तर के भन्दा हामीले एउटा व्यवस्थापन गर्ने ठाउँ राखिसकेपछि त्यसलाई यति वर्षको लागि फोहोर हामीले त्यो ठाउँमा चाहिँ राख्न सक्छौँ भन्ने हाम्रो अनुमान हुन्छ त्यसपछि गएर त्यो चाहिँ व्यवस्थापन गर्ने हो तर त्यो फोहोरलाई डम्पिङ गर्ने मात्रै नभएर अब फोहोरलाई हामीले अन्य वैकल्पिक उपाय के प्रयोग गर्न सक्छौँ हामीले फोहोरको अन्य उपायहरू हामीले के गर्न सक्छौँ फोहोरबाट हाम्रो ग्यास उत्पादन हुनसक्छ मल उत्पादन हुनसक्छ त्यतातिर हामीले चाहिँ जानुपर्ने हुन्छ त्यो चाहिँ अध्ययन पनि भइरहेको छ फोहोरलाई खालि डम्पिङ गरेर मात्रै हामीले त्यसलाई चाहिँ त्यसको विसर्जन गर्ने होइन त्यसको अरू कुन उपयोग कसरी गर्न सक्छौँ भन्ने कुराहरूको अध्ययन पनि भइरहेको छ त्यो विस्तार चाहिँ हुने प्रक्रियामा नै छ त्यो अब यो बागमती फोहोर त आफै भएको होइन हामी मानवले नै गरेका हौ जसले अब फोहोर गरेका छन् तिनीहरू चाहिँ कतिको सक्रिय भएर आएको देख्नु भएको छ त्यहाँ बागमती सफाईमा आउनेहरूले चाहिँ कतिको पश्चाताप गरेका छन् हामीले नै गरेर यो बागमती यसरी फोहोर भएको भन्ने खालको केही प्रतिक्रियाहरू पनि छ त्यहाँ निश्चित रूपमा छ फोहोर गर्ने व्यक्तिहरू नै अहिले लागिपरेका छन् जस्तै हामीले बल्खुतिर हेऱ्यौँ त्यहाँ तरकारी बजार छ त्यस्तै यता सिनामङ्गल माथितिर जागृति नगर भन्ने छ त्यहाँतिर चाहिँ सुकुम्बासी बस्ती छ उहाँहरूले चाहिँ गरेको फोहोर यो वास्तवमा हामीले गरेको फोहोर हो हामीले नै उठाउनुपर्छ अरू कुनै समुदाय आएर सरकार आएर हामीले गरेको फोहोरलाई उठाइदिने होइन भन्ने चेतना वृद्धि भएको छ उहाँहरूको सहभागिता व्यापक भएको छ बल्खु क्षेत्रमा तरकारी बजार क्षेत्रमा त्यहाँ भएको फोहोरको लागि उनीहरूको एउटा समिति नै गठनभएको छ फोहोर व्यवस्थापन गर्नको लागि उहाँहरूको सहभागिता हामीले धेरै पाएका छौँ त्यस्तै सिनामङ्गल क्षेत्रमा पनि सहभागिता पाएका छौँ फोहोर गर्ने व्यक्तिहरू हामीले नै अब सफा गर्नुपर्छ भन्ने चेतना नै अभिवृद्धि भएको एउटा ठुलो नेता चाहिँ यो चाहिँ यसको उपलब्धि मैले महसुस गरेको छु अब यो बागमती सफाई त धेरै राम्रो प्रयास हो धेरै राम्रो कुरा हो तर जो बागमतीका नदी किनारमा बसेका सुकुम्बासी बस्तीहरू छन् तिनीहरूको लागि त अलिकति समस्या भयो होला किनभने अब तिनीहरूको लागि शौचालयको व्यवस्था छैन अब धेरै कुराहरू समस्या छ तिनीहरूलाई यसरी सफा गरिदिँदाखेरि तिनीहरूलाई पनि त केही व्यवस्था गरियो होला नि त शौचालयको पहिले उनीहरूले त्यस्ता अव्यवस्थित जुन बस्तीहरू ठाउँ ठाउँमा छन् त्यसलाई हामी जुन सुकुम्बासी बस्ती भनेर भन्छौँ उहाँहरूले पहिले चाहिँ सोझै नदीमा ढल व्यवस्थापन गर्ने फोहोर व्यवस्थापन गर्ने कामहरू गर्नुभएको थियो अब अहिले चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिले नदीको दुवै किनाराबाट ढलको व्यवस्थापन गरिरहेको छ त्यो ढलमा नि उनीहरूको ढल मिसाएर उनीहरूले नदीमा फाल्ने काम रोकिएको छ र उनीहरूले अब फोहोर गर्न हुँदैन भन्ने मानसिकता उनीहरूमा चाहिँ विकसित भएको हुनाले अब थप फोहोर चाहिँ नदीमा जाने अवस्था चाहिँ छैन र उनीहरूको जुन ढलको चाहिँ समस्या थियो त्यसलाई हामीले दुवै किनारातिर भएको ढल व्यवस्थापनमा राखिदिएका छौँ त्यसले गर्दा नदीमा अब फोहोर चाहिँ जाँदैन अब जतिसुकै अभियान भए पनि हामीलाई राज्य पक्षको साथ र सहयोग त चाहिन्छ नै अहिलेसम्म कस्तो छ उपस्थिति राज्य पक्षको सहयोग नगर त्यो ठुलो अभियान सञ्चालन गर्नै सकिँदैन यो अभियान चाहिँ सार्थक बन्नु यो चाहिँ सफल बन्नुको लागि राज्य पक्षको सहभागिता निश्चित रूपमा हुन्छ अब यसमा चाहिँ प्रमुख भूमिका चाहिँ नेपाल सरकारका मुख्य सचिवजीले नै लिनु भएको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरू यसमा सहभागी भएका छन् राज्यको सहभागिता छ अब राज्यले चाहिँ यस्तो फोहोर गर्नु हुँदैन भन्ने विषयलाई प्रमुखता लिएको छ भन्ने आधारले पनि सहभागिता धेरै बढेको छ
अब यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भनेर यहाँहरुको एउटा समिति नै गठन गर्नु भएको छ यो समितिले के गर्छ कस्तो खालको समिति हो यो अलिकति प्रष्ट पारिदिनुस् न ए यो समिति चाहिँ 2052 सालमा गठन भएको समिति हो यो समितिको उद्देश्य के मात्र भन्दा सुवारदेखि सुन्दरी जलदेखि सुवार सम्मको क्षेत्रमा जुन भएको बागमती छ त्यो बागमतीलाई प्रदूषण रहित बनाउने र चाहिँ नदी किनारालाई नदी किनारामा भएको प्रदूषणलाई हटाएर सौन्दर्यीकरण गर्ने विभिन्न कामहरू यो समितिले गर्दै आइरहेको छ अब अहिले मात्रै पनि यो समितिले हाम्रो चाहिँ गोकर्णदेखि गोकर्णभन्दा माथिल्लो भेगमा जहाँ त्यहाँ बस्ती पनि पातलो छ नदी किनारामा बस्ती त्यति बढी नभइसकेको हुनाले र चाहिँ खेतीयोग्य जमिनहरू नदी किनारामा भएको हुनाले त्यति फोहोर चाहिँ त्यहाँ माथि देखिँदैन गोकर्णभन्दा तल्लो तटीय क्षेत्रमा आउँदा बस्ती बढ्दै गएपछि अनि फोहोर पनि बढ्दै गएको छ फोहोरलाई व्यवस्थापन हामीले गरिराखेका छौँ घर बनाइरहेका छौँ गोकर्णदेखि हामीले चाहिँ यो चाहिँ चोहारको सुन्दरी घाटसम्म ढल पुर्याउने र त्यहाँ चाहिँ त्यो ढललाई हामीले त्यसलाई ट्रिटमेन्ट गरेर त्यसपछि गएर त्यो सफा पानी भइसकेपछि त्यो फेरि बागमती नदीमा नै मिसाउने गरी त्यो योजनामा हामी अगाडि बढेका छौँ र त्यसको साथसाथै बागमती नदीको दुवै किनारातिर बाटो बनाउँदैछौँ हामीले र बाँकी भएको जमिनमा सौन्दर्यीकरण गर्ने बगैँचाहरू निर्माण गर्ने हरियाली विकास गर्ने ती कामहरू समितिले गरिआएको छ अब हामी नै सचेत हुने हो भने त बागमती सफाई नहुने कुरै छैन किनभने हामी हाम्रा सड़कहरूलाई पनि हेर्न सक्छौँ होइन सात सम्मेलनका बेला बनाइएका सड़कहरू रोपिएका फूलहरू संरक्षण गरे भने त राम्रै हुँदो रहेछ भन्ने उदाहरण त छ नि तर पनि हामी किन आफै सचेत बन्न खोज्दैनौँ सचेत बन्नलाई एउटा समय चाहिँ रहेछ अब अहिले चाहिँ त्यो समय चाहिँ आइपुगेको जस्तो महसुस गरेका छौँ हामीले विगतमा हामीले वातावरणीय प्रभावतिर त्यति ध्यान दिएनौँ हामीले फोहोरलाई कहाँ फाल्नुपर्छ र कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हामीमा चेतना अभिवृद्धि भएन अब सबैमा चेतनाको अभिवृद्धि भइसकेको कारणले गर्दा अब फोहोर चाहिँ सार्वजनिक स्थलमा चाहिँ हुँदै सार्वजनिक स्थलमा फाल्ने काम अब रोकिन्छ सरकारले व्यवस्थापन गर्छ र अब अहिले हामीले बागमती नदीमा भएको फोहोर करिब करिब चाहिँ 3000 मेट्रिक टन फोहोर हामीले उठाइसकेका छौँ अब नदीमा नयाँ फोहोर मिसिँदैन भने बागमती नदी सफा र प्रदूषण भएर बग्छ र मान्छेहरूमा चेतना अभिवृद्धि भइसकेको कारणले गर्दाखेरि अब थप फोहोर चाहिँ बागमती नदीमा मिसिन पाउँदैन त्यो हामीले अहिले महसुस गरेका छौँ अब यो अभियान त अहिले 100 हप्तामा पुगिसक्यो अब 100 हप्तापछि चाहिँ यसले निरन्तरता पाउला कि नपाउला 100 हप्तापछि पनि निरन्तरता हुन्छ तर हामीले यसलाई कस्तो रूपमा सञ्चालन गर्ने भन्ने कुरामा अहिले छलफलकै क्रममा छौँ हामीहरू स्वरूप परिमार्जन गर्ने कुराहरू अब हामीले कतिपय ठाउँमा सधैँ सरकारको सहभागिता सरकार नै अगाडि आएर हरेक हप्ता हप्तामा चाहिँ सहभागिता जुटाएर फोहोर उठाउने काम भन्दा पनि त्यो क्षेत्रमा बागमती नदीको क्षेत्रमा भएका विभिन्न सङ्घ संस्था जो चाहिँ बागमती नदीबाट नजिक रूपमा जति प्रभावित भएका हुन्छन् त्यस्ता सङ्घ संस्था र ती सङ्घ संस्थासँग आबद्ध भएका त्यहाँका चाहिँ व्यक्तिहरू उहाँहरूलाई बोलाएर उहाँहरूको सहभागितामा त्यस्ता सङ्घ संस्थाहरूलाई हामीले जिम्मा दिने विचार गरेका छौँ अहिले करिब करिब 5 संस्थाहरूसँग हाम्रो बागमती सभ्यता एकीकृत विकास समितिको समझदारी पनि भइसकेको छ हामीले माथिल्लो माकलबारी क्षेत्रदेखि तुरगङ्गा क्षेत्रसम्म 5 संस्था त्यसपछि गरी एउटा त्रिपुरेश्वरमा एउटा संस्था त्यसरी 5 संस्थाले हामीले समझदारी गरेर उहाँहरूले फोहोर फाल्न नदिने सफा गर्ने फोहोर फाल्ने व्यक्तिलाई दण्डित गर्ने हरेक चाहिँ जनचेतना अभिवृद्धि गराउने त्यो कामहरू उहाँलाई जिम्मा दिएको छ त्यसमा काठमाडौँ महानगरपालिका नेपाल प्रहरी र बागमती सभ्यता एकीकृत विकास समिति र सम्बन्धित संस्था चार पक्षीय एउटा समझदारी भएको छ त्यसै गरी हामीले अगाडि बढ्ने र सरकारले बाहिरबाट अरू किसिमको कस्तो किसिमको सहयोग दिनुपर्छ त्यो सहयोग हामीले गर्दै गरी अब नयाँ किसिमको मोडालिटीमा जाने कि भन्ने सोच चाहिँ भइरहेको छ अब सफा त हुन्छ तर अब मानिसहरूको स्वभाव नै यस्तो हुन्छ कि अलिकति टाढा पुगेर त्यो फोहोर व्यवस्थापन गर्नुभन्दा नजिकै लगेर फालिदिने परिपाटी पनि छ होइन अब त्यस्ता मान्छेहरूलाई चाहिँ अलिकति कडा खालको सजाय भएन भने त उनीहरूभित्र डर पनि चाहिन्छ जनचेतना त चाहिन्छ नै तर त्यो डर भएन भने उनीहरूले फेरि पनि त्यो काम गर्न सक्छन् त्यही भएर कस्तो खालको नीति चाहिन्छ अब कानुनमा सजाय गर्ने व्यवस्था छ सबभन्दा पहिले त मान्छेलाई सम्झाइ बुझाइ गरेर सजाय गर्नु भनेको
अलि चाहिँ सेकेन्ड स्टेपमा जाने विषय हो. मान्छेलाई सम्झाइ बुझाइ गरेर उहाँहरूको बानी व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ भने सबभन्दा राम्रो पक्ष त्यही नै हो. त्यो किसिमले हामी अगाडि बढ्छौँ. तर चाहिँ पटक पटक फोहोर फाल्ने व्यक्तिलाई, पटक पटक फोहोर फाल्ने संस्थालाई अनि कानुन मुजुर कडा कारवाही पनि हुन्छ, उहाँहरूलाई सजाय पनि हुन्छ, जरिवाना पनि हुन्छ. त्यो किसिमको चाहिँ किनभने फोहोर फाल्दाखेरि त्यसले गर्ने प्रभावलाई हामीले सम्झाइ बुझाइ गर्दा पनि कार्य हुन सकेन भने कानुनको चाहिँ बढी कडा से कडा कारवाही गर्नुपर्ने हुन्छ. त्यो कारवाही गर्ने अधिकार चाहिँ सम्बन्धित नगरपालिकालाई हुन्छ. अब त्यो त आवश्यक नै छ, किनभने त्यति जनचेतना हामीमा थियो भने हामीले योभन्दा अगाडि पनि फोहोर नै गर्ने थिएनौँ. अब हामीलाई थाहा छ फोहोर गर्न हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि हामी अलिकति बलमिच्याइ गरेर लाचारीपन देखाएर नै फोहोर फालिरहेका छौँ. त्यसको लागि चाहिँ कडाभन्दा कडा कारवाहीको व्यवस्था चाहिँ गर्ने पर्छ होइन. अब कार्य मैले अघि पनि भने कारवाही भनेको चाहिँ पहिले त हामीले प्रिभेन्टिभ मेजर सुधार सङ्गठित रूपमा कुनै एउटा कुनै त्यो क्षेत्रमा भएको कुनै एउटा संस्थाको फोहोर ल्याएर फाल्ने, कुनै एउटा स्कुल कलेजले फोहोर फाल्ने, सङ्गठित रूपमा फोहोर फाल्नेलाई कारवाही नै गर्नुपर्छ. व्यक्ति विशेषले सानोतिनो रूपमा चाहिँ फाल्ने फोहोरलाई पहिले उहाँहरूलाई सम्झाएर सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको मनोभावना परिवर्तन गर्ने किसिममा चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ. त्यस्तो प्रिभेन्टिभ मेजरबाट चाहिँ उहाँहरूको बानी व्यवहार सुधिन सक्छ भन्ने राम्रो पक्ष हो. यदि त्यो सुधिँदैन भने भोलि कार्यान्वयन त कानुनको कार्यान्वयन त गर्नै पर्ने हुन्छ. यो अभियानमा कस्तो खालका चुनौतीहरू आए, कस्तो खालका समस्याहरू आए सञ्चालन गर्दाखेरि? सुरु सुरुमा सञ्चालन गर्दाखेरि त यो चाहिँ एउटा देखावटी अभियान हो. यो कसरी चल्छ र यो त केही एक दुई दुई चार हप्तापछि यो चाहिँ त्यत्तिकै सेलाएर जान्छ भन्ने किसिमका कुराहरू पनि आएका थिए. हो, कतिपय व्यक्तिहरू, कतिपय चाहिँ बाहिरको चाहिँ कोही व्यक्तिहरू यहाँ चाहिँ आफ्नो प्रचार प्रसार गर्न आएका हुन्, उनीहरूलाई चाहिँ यस्तो आयो, फोहोर उठायो जस्तो गर्यो, भोलि गएर फर्क्यो गयो, त्यस्तो किसिमको चाहिँ हुन्छ भन्ने किसिमका कुराहरू पनि आएका थिए. त्यस्ता चुनौती पनि आएका थिए. कतिपय ठाउँमा चाहिँ सफा गर्न जाँदा सुकुम्बासी बस्तीहरूमा हाम्रो चाहिँ सुकुम्बासी बस्तीलाई नै हटाउन आएका हुन्, अब चाहिँ हामीले सफा गर्न दिन कि यसमा सहभागी हुनुपर्छ हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आएका थिए. विविध चुनौतीहरूलाई हामीले पार गर्दै अहिले सम्पूर्ण व्यक्तिको सहभागिता भएको छ. यसमा कसैको दुई मत छैन. बागमती सफा हुनुपर्छ, बागमती सफा गर्नुपर्छ. त्यो सफा गर्ने दायित्व हामीहरूकै हो. विगत 30 वर्षदेखि हामीले फोहोर पारेको हामीले नै हो भन्ने भावना विकसित भएको छ. चुनौतीहरू आफै अब हटेर गर्दा हामीले अघिदेखि कुरा गर्यौँ, आफैमा जनचेतना एउटा आवश्यकता छ होइन. अब यो कार्यक्रम सँगसँगै राजधानीवासीहरूलाई, नागरिकहरूलाई शिक्षा दिने खालका केही कार्यक्रमहरू पनि छन्? हजुर, त्यस्तो कार्यक्रमहरू त विभिन्न सङ्घ संस्थाहरू छन्. उहाँहरूले चाहिँ नागरिक शिक्षा दिने, सफाई कसरी गर्ने, सरसफा कसरी राख्ने भन्ने कुराहरूको उहाँहरूले दिनुहुन्छ. त्यस्तै महानगरपालिकाको आफ्नो कार्यक्रम हुन्छ. त्यस्तै नेपाल सरकारकै अन्तर्गतको एउटा फोहोर मैला स्रोत व्यवस्थापन केन्द्र भन्ने छ, उसले चाहिँ त्यो संस्थाले पनि विभिन्न किसिमको चाहिँ जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू गराउँछ. यसरी अहिलेको यो सयौं हप्तासम्म आइपुग्दाखेरि मान्छेहरू यति सचेत भएका छन् कि फोहोर चाहिँ भनेको वास्तवमा चाहिँ हामीले विगतमा चाहिँ गल्ती गरेको हो. फोहोरलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो आफ्नै जिम्मेवारी हो. घरभित्र निस्केको फोहोरलाई घरभित्रै व्यवस्थापन गर्नुपर्छ. घरभित्र व्यवस्थापन हुन सकेन भने मात्रै निश्चित ठाउँमा फोहोर फाल्ने ठाउँमा लगेर फोहोर फाल्नुपर्छ भन्ने चेतना अभिवृद्धि भएको छ. र त्यसै गरी नागरिक सचेतना अभिवृद्धि गर्ने किसिमले शिक्षाहरू दिने कामहरू पनि भएको छ. अब यो धेरै चुनौतीका बीच पनि कार्यक्रमले एउटा सफलताको श्रेणी लिन सफल भएको छ होइन. सय हप्ता भनेको सानो कुरा पनि होइन. कस्तो अनुभव हुँदो रहेछ आफूले गरेका कामहरू यसरी सफल हुँदै जाँदाखेरि, त्यो बागमतीको किनारमा गएर हेर्दाखेरि, सफा बागमती देख्दाखेरि आफ्नो मनमा कस्तो अनुभूति हुँदो रहेछ? त्यसको त्यो अनुभूति त अब हामीले ज्यादै कल्पना गर्यो भन्दा अलिक फरक किसिमको अनुभूति भइरहेछ कि. अहिले हामी पनि सुरुमा त्यसमा लाग्दाखेरि विभिन्न किसिमका चुनौतीहरू आउँदा यसलाई यसरी अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ भन्ने हामीलाई पनि अलिकति चाहिँ आत्मविश्वास कम हुँदै जाने हो कि भन्ने किसिमको कुराहरू भएको थियो. तर यसरी निरन्तर रूपमा हामीहरू अगाडि बढिसकेपछि अहिले बगेको बागमतीलाई हामीले हेर्दाखेरि हामीले गरेको अभियान सफल भयो भन्ने किसिमको एउटा सुखद अनुभूति हामीलाई भएको छ. अब हाम्रो चुनौती भनेको अरूको विषय एउटा, बागमती नदीमा पानीको बहाव कम छ. हामीले फोहोर त व्यवस्थापन गर्यौँ, अब फोहोर फाल्नु बन्द गर्यौँ, बागमतीमा भएको फोहोर सबै उठायौँ, तर पानीको व्यवस्थापन त हुनु पर्यो. पानी नभएसम्म त नदी त जीवन्त हुन सक्दैन. नदी चाहिँ नदीको रूपमा देखिन, नदीले जीवन्तता पाउन, नदीमा पानीमा पानीको बहाव भएन भने नदी चाहिँ नदीको रूपमा देखिँदैन. तर त्यो प्रक्रिया पनि अगाडि बढेको छ. अहिले बागमती सभ्यता एकीकृत विकास समितिले
बागमतीको मुहान क्षेत्र धाप क्षेत्रमा अहिले हामीले 24 मिटर अग्लो एउटा बाँध निर्माण गर्दैछौँ. त्यो बाँध निर्माण गरिसकेपछि त्यहाँ बरसातको पानी सङ्कलन हुन्छ र जति बेला बागमती नदीमा पानी सुक्खा मौसममा पानीको कम हुन्छ त्यति बेला त्यो सुक्खा मौसममा हामीले करिब करिब 3 फिटसम्म पानी निरन्तर बग्ने 450 लिटर प्रति सेकेन्डको दरले पानी बग्ने एउटा योजना बनाइराखेका छौँ जुन एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित छ. र तर त्यो अवधि आउन यसरी निर्मल पानी 3 फिटको पानी बागमती नदीमा बग्न हामीले अझै पनि करिब 5 वर्ष चाहिँ प्रतीक्षा गर्नुपर्छ. 5 वर्षपछि त्यो योजना सम्पन्न भनेपछि अबको 5 वर्षमा हामीले बागमतीलाई पुरानै अवस्थामा देख्न सक्छौँ. बागमती नदीलाई अबको 5 वर्षपछि हामी निरन्तर रूपमा करिब कम्तीमा 3 फिट पानी बग्ने बनाउन सक्छौँ. तर पुरानै अवस्थामा ल्याउनुको लागि त अझै त्योभन्दा बढी समय आवश्यक पर्छ. विश्वका कतिपय नदीहरूलाई जुन फोहोर भएका थिए प्रदूषण प्रदूषित भएका थिए त्यस्ता नदीहरूलाई 20 वर्षको प्रयासपछि मात्रै पुरानो रूपमा फर्काएको अवस्था छ. अब हामी त बल्ल यो 2 वर्ष 100 हप्ता 2 वर्षमा चाहिँ लागेका छौँ. अब 5 वर्षपछि नदीमा पानी निरन्तर रूपमा बग्छ त्यो चाहिँ भन्न सकिन्छ. तर चाहिँ पुरानै अवस्थाको ठुलो रूपको बागमती देख्न अझै केही समय पर्खिनु पर्ने हवस्. यहाँलाई अन्त्यमा पुनः एकपटक शुभकामना व्यक्त गर्छौ र यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद तपाईँले आमन्त्रण गर्नुभयो र मेरो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद. हस् धन्यवाद. दर्शक महानुभावहरू, आज हामीले कुरा गर्यौं अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नारायण प्रसाद रेग्मीसँग. बागमती सफाई महाअभियानले भोलि 28 गतेबाट 100 हप्तामा प्रवेश गरेर महाअभियान कार्यक्रम सञ्चालन गर्दैछ. सोही विषयमा रहेर आज हामीले कुरा गर्यौं. भोलि पुनः हामी माउन्टेन बिहानी संवादमा यस्तै एकजना अतिथिसँग कुरा गर्ने प्रस्तुत गर्छौ. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते. Thank you.